ओके, हामी सिओपिडीमा थियौँ। सिओपिडीमा हामीले हिजो रिस्क फ्याक्टर्समा पढाएको थियो। रिस्क फ्याक्टर्समा सबभन्दा इम्पोर्टेन्ट कुराहरू हामीले स्मोकिङहरू सबै पढ्यौँ। तर एउटा अझै इम्पोर्टेन्ट कुरा थियो जुन हिजो मिस भएको थियो, रेस्पिरेटरी इन्फेक्सनको कुरा गरेको थियौँ। रेस्पिरेटरी इन्फेक्सनमा हामीले मिस गरेको कुरा भनेको चाहिँ हिस्ट्री अफ ट्युबरक्लोसिस। हिस्ट्री अफ ट्युबरक्लोसिस हैज अ हायर रिस्क फ्याक्टर इभन देन स्मोकिङ। यो स्टडिजले भनेको छ कि यो पुरानो स्टडिज हो, पुरानो डकुमेन्ट हो, बट इट इज स्टिल भ्यालिड कि हिस्ट्री अफ ट्युबरक्लोसिस इज मोर अफ अ रिस्क फ्याक्टर्स एज कम्पेयर टु स्मोकिङ। अब कुरा गर्दाखेरि हाम्रो सिओपिडी भन्ने च्याप्टर चाहिँ ठुलो हुन्छ। ठुलो हुने रिजन के छ भनेदेखि यसमा चाहिँ धेरै कुरा छ र सबै कुरा वाट मात्र नभएर वाइ पनि सोध्छ, आइदर भाइभा अर एमसिक्युजमा। सो यो टपिकहरू लेनदेन भइरहेछ, होप सबैले बुझिरहेछ। सो हामी आज क्लिनिकल फिचर्सबाट सुरु गरौँ। क्लिनिकल फिचर्समा सबभन्दा पहिला हामी हिस्ट्रीबाट जाऊँ। हिस्ट्रीमा वाट डु पेसेन्ट प्रेजेन्ट विथ, पेसेन्टले के हिस्ट्री लिएर आउँछ। हामीले पेसेन्ट सिओपिडीको केसेसमा हामीले जुन इन्काउन्टर गर्छौँ एज एन इन्टर्न अर एज मेडिकल स्टुडेन्ट, हामीले सिओपिडीको पेसेन्टमा जेनरली नयाँ केस अफ सिओपिडी भन्दा नि एक्जासर्बेसन्सको केसहरू पाइरहेको हुन्छौँ। बट स्टिल हामीले हिस्ट्री लियो भने चाहिँ प्रोमिनेन्ट सिम्टम्सहरू आउँछ। प्रोमिनेन्ट सिम्टम्समा एउटा आउँछ कफ विथ स्पुटम, जसलाई हामीले क्राइटेरिया मिट गराउँछौँ क्रोनिक ब्रोन्काइटिसको, जुन हामीले हिजो पढिसक्यो, रेगुलर 3 months इन 2 consecutive years। अर्को कुरा आउँछ डिस्पनिया। डिस्पनिया त्यसै पनि आउँदैन, डिस्पनियालाई पनि हामीले यसरी क्लासिफाई गरौँ कि एक्जर्सनल डिस्पनिया आउँछ। सिधै बसी बसी भन्दा नि आइदर एमएमआरसीको ग्रेड 2 ग्रेड 3 वाकिङ अफिल त्यस्तो खाली डिस्पनियाहरू आउँछ। सो दिज आर द मेजर 2 सिम्टम्स जुन पेसेन्ट सिओपिडी पेसेन्ट प्रेजेन्ट गर्छ। एलोङ विथ दिस अब हामी अगाडि मुभ गर्दाखेरि यो दुईटा बाहेकको सिम्टम्स हेऱ्यो भने चाहिँ पेसेन्ट मे प्रेजेन्ट विथ विज। मलाई विज भयो और मलाई सास लिँदाखेरि आवाज आयो भनेर पेसेन्ट प्रेजेन्ट गर्न सक्छ। सो द्याट इज एनदर थिङ। र मैले अघि भनिसकेँ कि रेगुलर केस अफ सिओपिडी भन्दा एक्जासर्बेसन्सको केसहरू धेरै आउँछ। सो सिन्स एक्जासर्बेसनको केसहरू धेरै आउँछ, एक्जासर्बेसनमा सबभन्दा कमन कुरा के हो भनेदेखि कोल्ड्स द्याट सेटल इन द चेस्ट। अब जेनरली नर्मल पर्सनको जति कुनै सर्दी रुगा खोकी लाग्यो भने चाहिँ 2 to 3 daysमा निको हुन्छ भने सिओपिडीको पेसेन्टमा के हुन्छ भने त्यो गएर बस्दिन्छ, छातीमा बसेको जस्तो फिल आउँछ। सो लङ टर्म सिम्टम्सहरू आउँछ कोल्ड र रुगाको। अब हामीले अगाडि पढ्दाखेरि अहिलेसम्म पढ्दाखेरि के बुझेका छौँ भने निमोनिया इज अ फ्रिक्वेन्ट कज अफ एक्जासर्बेसन। एक्युट एक्जासर्बेसनको फ्रिक्वेन्ट कज हो निमोनिया। बट कसैले एमसिक्यूमा सोध्यो मोस्ट कमन कज अफ एक्जासर्बेसन के हो इन केस अफ सिओपिडी पेसेन्ट भनेदेखि द्याट इज भाइरस। भाइरसमा पनि कुन भाइरस होला? एनीवन, एनी गेसेस? एडिनो भाइरस हैन? नो, राइनो भाइरस। राइनो भाइरस इज द मोस्ट कमन कज अफ एक्जासर्बेसन इन सिओपिडी। आई फिल कि यो कुरा त सिम्पल थियो, यो कुरा सबैले बुझ्यो होला। अब यो कुरा गर्दाखेरि हामीले लेट्स रिभ्यू वन्स हाम्रो एमएमआरसी स्केल। एमएमआरसी स्केलको कुरा गर्दा हामीलाई थाहा छ कि न्यू एमएमआरसी ग्रेडिङ चाहिँ मोडिफाइड एमएमआरसी भनेपछि नै मोडिफाइड भयो। मोडिफाइडको ग्रेडिङ गर्दा 0, 1, 2, 3, 4। 0मा विथ स्ट्रेनस एक्सर्साइज, एसओबी और सर्टनेस अफ ब्रेथ विथ स्ट्रेनस एक्सर्साइज भयो। 2मा वाकिङ अपहिल और ग्राउन्डमा पनि अन लेभल ग्राउन्डमा पनि हरिङ गर्यो भने चाहिँ द्याट क्यान प्रेजेन्ट विथ एसओबी। यो चाहिँ ग्रेड 1 भयो। ग्रेड 2 को कुरा भयो भने चाहिँ ग्रेड 2मा के हुन्छ? हाम्रो कन्टेम्पोरेरिज आफ्नै साथीभाइसँग हिँड्दाखेरि यु विल डेभलप एसओबी बट दे आर नर्मल। और हामीले चाहिँ आफ्नो स्पिडमा हिँड्दा चाहिँ वी हेभ टु स्टप आफ्टर अ वाइल। यो एउटा कुरा भयो। लास्टमा स्टेप 3 और ग्रेड 3मा चाहिँ के हुन्छ भने 100 मिटर वाक गरेपछि यु विल डेभलप एसओबी एन्ड यु हेभ टु स्टप। दिस इज द फाइनल वान। यसमा चाहिँ डिफिकल्टी लिभिङ होम बिकज यु विल डेभलप डिस्पनिया इभन विथ ड्रेसिङ एन्ड अनड्रेसिङ। सो दिज अल आर हिस्ट्री एन्ड दिज अल आर द कमन सिम्टम्स द्याट यु इन्काउन्टर। नाउ सिओपिडी को पेसेन्टमा साइन्स और फिजिकल फाइन्डिङ्स दोज आर भेरी इम्पोर्टेन्ट। एभ्रिवन नोज कि सिओपिडी को पेसेन्टमा फिजिकल फाइन्डिङ्समा पनि जेनरलदेखि लिएर स्पेसिफिक रेस्पिरेटरी फिजिकल फाइन्डिङ्स आर भेरी इम्पोर्टेन्ट। अब फिजिकल फाइन्डिङ्समा पनि मैले यसलाई क्लासिफाई गर्दा यसरी क्लासिफाई गरेको छु। 1 द्याट इज अर्ली स्टेजेस,
2 मा चाहिँ माइल्ड केसेस, माइल्ड स्टेज और माइल्ड केसेस, और 3 भनेको चाहिँ सिभियर केसेस अफ सिओपिडी। सो लेट्स स्टार्ट विथ सिओपिडी। अब अर्ली स्टेजमा मैले अर्ली स्टेजलाई बेग्लै किन राखेको भनेदेखि आइसिएमको भाइभामा वान्स हामीलाई क्वेसन आएको थियो कि सिओपिडीको पेसेन्ट छ बट सिओपिडी डायग्नोज गर्नु अगाडि कुनै पेसेन्ट चाहिँ क्रोनिक स्मोकर हो, क्रोनिक स्मोकरको साइन्सहरू के हो भनेर हामीलाई सोधेको छ आइसिएममा। सो अर्ली स्टेजेसमा क्रोनिक स्मोकरको प्रोमिनेन्ट साइन्स हुन्छ। ओके, अनि क्लिनिकल फाइन्डिङ्स हेर्दाखेरि देयर विल बी नो चेस्ट फाइन्डिङ्स, नो अदर फाइन्डिङ्स, बट देयर विल बी फाइन्डिङ्स अफ क्रोनिक स्मोकर। अब क्रोनिक स्मोकरको फाइन्डिङ्सहरुमा चाहिँ हामी सबैलाई थाहा छ सबभन्दा कमन भनेको के हुन्छ, जसले चुरोट खान्छ त्यसको मुखबाट अडर आउँछ, अडर अफ स्मोकिङ और अडर अफ निकोटिन आउन सक्छ। जसले चुरोट खान्छ टोब्याको स्मोक गर्छ त्यसकोबाट। नेक्स्ट अदर कमन इज स्टेन्स। स्टेन्स कहाँ कहाँ देखिन्छ भने स्टेन्स देयर क्यान बी स्टेन्स अन टीथ, देयर क्यान बी स्टेन्स अन नेल है। अब स्टेन्स अन टीथ एन्ड नेल, टीथको हेर्यो भने चाहिँ टीथमा पनि दुई किसिमको स्टेन हुन्छ। बाहिरको स्टेन हेर्यो भने चाहिँ आउटसाइडबाट हेर्यो भने चाहिँ द्याट विल बी ब्राउनिश, सरी आउटसाइडबाट हेर्यो भने चाहिँ द्याट विल बी येलोइश, इनसाइडबाट हेर्यो भने चाहिँ यु विल सी देयर इज ब्राउनिश ब्ल्याक स्टेन्स। अब यो दुईटा कुरा भइहाल्यो बाहिरबाट। अब इभन अन मोस्टाचेस, लेट मी शो यु पिक्चर। मान्छेको मोस्टाच जुन हुन्छ मोस्टेचमा पनि दिस वान, मोस्टेचेसमा पनि येलोइश टाइप अफ स्टेन्सहरु देखिन्छ। सो दिस इज अनदर साइन इन केस अफ क्रोनिक स्मोकर्स। अनि लिप्सको कुरा गर्दाखेरि हामी सबैले हेरेका छौँ कि लिप्स पेसेन्ट विथ स्मोकिङको लिप्समा ब्राउनिश ब्ल्याक और कसै कसैमा ब्लुइश डिस्कलरेसन देखिन्छ भनेर। सो दिस इज अल अबाउट जनरल फाइन्डिङ्स। अब त्यसपछि हामी एउटा चिङ्गारी साइन भन्ने छ, जुन कहिलेकाहीँ चिङ्गारी साइन भनेको के हो, केमा देखिन्छ भन्ने कुरा। और स्मोकर्सको विच अफ द फलोइङ, अल अफ द फलोइङ्स आर साइन इन अ क्रोनिक स्मोकर एक्सेप्ट भनेर आउँछ। सो अरू साइन पनि हेरौँ। दिस इज चिङ्गारी साइन। चिङ्गारी साइनमा यसरी नोटिस गर्यो भने चाहिँ यहाँ सानो सानो जुन ब्ल्याकिस देखिरहेछ, दिज आर नट जस्ट ब्ल्याकिस, यहाँ चाहिँ दुलो छ, यो पेसेन्टको लुगामा दुलो छ। दिस इज बिकज अफ क्रोनिक बिडी स्मोकर्सहरूको के हुन्छ, त्यो स्पार्क्सले गर्दा, जसलाई चाहिँ हिन्दीमा चिङ्गारी भन्छ, त्यो स्पार्क्सले गर्दा चाहिँ यहाँ बर्न भएको, दिस इज कल्ड चिङ्गारी साइन। ल अब यो चिङ्गारी साइनहरू भइसकेपछि चाहिँ हामी स्किन मेनिफेस्टेसनमा जाऊँ, स्किन चेन्जेसमा अफ क्रोनिक स्मोकर जाऊँ, विच इज भेरी इम्पोर्टेन्ट। यसमा चाहिँ कज के हो भनेदेखि देयर विल बी स्मोकले गर्दा देयर विल बी सम अफ द चेन्जेस द्याट विल लिड टु दिज अल साइन्स। स्मोकले गर्दा के हुन्छ भने ब्लड भेसल्सहरू चाहिँ कन्स्ट्रिक्ट हुन्छ। दिस कन्स्ट्रिक्सन एलोङ विथ CO इन स्मोक, यो दुईटाले गर्दा के हुन्छ भने अक्सिजनेसन अफ स्किन टिस्यु चाहिँ राम्ररी हुँदैन। एउटा त्यो कुरा भयो। अर्को कुरा के भयो भने स्मोक जुन हुन्छ नि, धुवा लिइरहेछ और स्मोकिङ गर्दा जुन धुवा फाल्छ नि बाहिर, यो धुवा बाहिर फाल्दा चाहिँ यसले फेसमा जुन हुन्छ नि हाम्रो फेसमा चाहिँ के गराउँछ भने इरिटेसन र ड्राइङ गराउँछ। दिस इरिटेसन एन्ड ड्राइङले गर्दा पनि देयर माइट बी प्रिमेच्योर रिङ्कल्स आउँछ र अदर साइन्स पनि आउँछ। अब अदर साइन्समा यहाँ स्पेसिफिक नामहरू छ। नामहरू भन्दा नि हामी फोटो हेरौँ, फोटो हेर्दाखेरि नाम आफै थाहा पाइन्छ। दिस वान यहाँ हेर्दाखेरि ल्याटरल मार्जिन अफ आई और ल्याटरल बोर्डर अफ त्यो आईको ल्याटरल एपिक्यान्थस जुन छ, त्यो ल्याटरल क्यान्थाइबाट चाहिँ हामीले हेरिरहेछौँ कि सानो सानो लाइनहरू बाहिर निस्किरहेछ। सो दिस इज कल्ड क्लोज फिट है। नेक्स्ट दिस वान, यहाँ नेक रिजनमा हामीले हेर्यो भने चाहिँ मल्टिपल, यहाँ हेर्दाखेरि कबल स्टोन जस्तो देखिरहेको छैन, दिस वान। सो दिस इज कल्ड कबल स्टोन एपियरेन्स विच इज सिन इन केस अफ नेक। र अर्को एउटा कुरा के भनिदिन्छु म भनेदेखि देयर इज कोमेडन फर्मेसन, नोडुलर इलास्टोसिस, जसले गर्दा कोमेडन फर्मेसन हुन्छ यसरी। दिज आर अल ब्ल्याक कोमेडन्स। र हामीले एउटा मेकानिजम पढ्यो स्मोकको कि द्याट स्मोक लिड्स टु फर्मेसन अफ ब्लड भेसल कन्स्ट्रिक्सन, देयर इज कार्बन मोनोक्साइड इन स्मोक द्याट लिड्स टु भेसल कन्स्ट्रिक्सन। अर्को एउटा मेकानिजम के हुन्छ भनेदेखि स्मोकमा
स्मोक विल एक्टिभेट म्याट्रिक्स मेटालोप्रोटिनेज। प्रोटिनेजहरू चाहिँ एक्टिभेट गर्छ भन्ने कुरा हामीले पहिला पनि पढाएको छौँ इन प्याथोफिजियोलोजी अर प्याथोजेनेसिस। यहाँ पनि हामीले के पढ्छौँ भने एमएमपी म्याट्रिक्स मेटालोप्रोटिनेजेसहरू एक्टिभेट हुन्छ, जसले गर्दा कोलाजेनको डिस्ट्रक्सन हुन्छ। कोलाजेन डिस्ट्रक्सन भयो भने वाट डज इट डु? इट विल डिक्रिज द इलास्टिसिटी। इलास्टिसिटी डिक्रिज हुन्छ। इलास्टिसिटी डिक्रिज भएपछि देयर इज चान्सेस अफ डेभलपमेन्ट अफ रिङ्कल्स। ओके, एन्ड लास्ट कुरा के भन्छु, जसरी अर्डर अफ निकोटिन फ्रम माउथ आउँछ नि, त्यसरी नै देयर माइट बी अर्डर फ्रम क्लोथ्स एज वेल। अब 3, 4, 5 वटा स्मोक्स खानेबाट त नहोला, तर वन हु इज कन्ज्युमिङ लट नम्बर अफ सिगरेट्स विदिन अ डे, तिनीहरूमा चाहिँ यस्तो सिम्पटम्सहरू पनि आउँछ। सो दिस इज अल अबाउट क्रोनिक स्मोकर। दिस इज अल अबाउट अर्ली स्टेजेस। अब हामी माइल्ड डिजिजको कुरा गरौँ। पेसेन्ट सफरिङ फ्रम माइल्ड डिजिज। माइल्ड डिजिज र अर्ली स्टेजेसमा खासै फरक छैन। माइल्ड डिजिजमा पनि त्यही हुन्छ। देयर माइट बी नो क्लिनिकल फाइन्डिङ्स, only symptoms might be present, or there can be prolonged wheeze. So हामीले हिजो कुरा गर्दाखेरि यो कुरा भनेको थियो कि wheeze जुन हुन्छ that will first develop in expiration and then later on develop in both expiration and inspiration. Don't remember हिजो भनेको थियो कि थिएन लास्ट लेक्चरमा, तर यो चाहिँ पहिला चाहिँ के हुन्छ भने एक्सपिरेसनको बेला मात्र wheezing हुन्छ, but later patient develops wheezing on both expiration and inspiration. So mild disease ma chai this one is seen, and severe disease huncha त्यसमा चाहिँ wheeze that is continuous भनेर देखिन सकिन्छ। So this was all about early stage, mild stage. Now हामीले wheeze को कुरा गर्यौ। So wheeze मा म एउटा कुरा अझै एड गर्दिन्छु। wheeze मा यसरी पढ्दाखेरि noisy breathing को कुरा गरौँ। noisy breathing सँगसँगै और से कि हामी एडेड साउन्ड्स इन रेस्पिरेसन पढ्यो भने चाहिँ एडेड साउन्ड्स इन रेस्पिरेसन हामीले दुईटा कुरा छुट्याउन सक्नुपर्छ। यो अगाडि आउने वाला छ, सो आई एम एक्सप्लेनिङ इट बिफोर। दुईटा कुरा, एउटा रेल्स हुन्छ, एउटा रङ्काई हुन्छ। अब यो कसरी याद गर्ने कि यो रङ्काई कहाँ हुन्छ, रेल्स कहाँ हुन्छ भनेदेखि रङ्काई इज सिमिलर टु इज राइममा गऱ्यो भने चाहिँ रङ्काई र ब्रोङ्काई सेम सुनिन्छ नि, राइमिङ हुन्छ नि। दिस इज रङ्काई इज सिन इन ब्रोङ्काई। सो रङ्काई इज अल्सो कल्ड विज। रङ्काई चाहिँ विजमा सुनिन्छ। रेल्स भनेको कहाँ सुनिन्छ भन्छ, रेल्स भनेको टेल्समा, टेल्स अफ रेस्पिरेटरी सिस्टम। टेल्स अफ रेस्पिरेटरी सिस्टम भनेको के भयो भने अल्भेलाई। सो अल्भेलाईमा किन सुनिन्छ? देयर विल बी फ्लुइड इन द अल्भेलाई। फ्लुइड इन द अल्भेलाई। फ्लुइड इन द अल्भेलाई कति बेला हुन्छ? जेनरली हामी कमनली पढेको न्युमोनिया। न्युमोनियामा अर्को के, रेल्सलाई अर्को के भन्न मिल्यो? त्यसो भए रेल्सलाई अर्को क्र्याकर्स भन्न मिल्यो और क्रेपिटेसस भन्न मिल्यो। मैले यो साउन्ड चाहिँ एड गरिनँ, बट आई होप कि सबैले थाहा छ यो रोल्स क्रेपिटेसन कस्तो सुनिन्छ र रङ्काई और विज कस्तो सुनिन्छ भन्ने कुरा। सो दिस माइट बी क्लियर, यो किन हुन्छ र कसरी हुन्छ। र अर्को एउटा कुरा म एड गरिदिन्छु, यो कसरी छुट्याउने भनेदेखि रङ्काई जुन हुन्छ और विज जुन हुन्छ द्याट इज कन्टिन्युअस। वन्स म्युजिकल साउन्ड हुन्छ नि त्यसरी जान्छ भने द्याट इज रङ्काई। बट क्रेपिटेसनमा लाइक स्क्रैपिङ अ पेपर, यसरी पेपर स्क्रैप गर्यो भने चाहिँ द्याट इज नट कन्टिन्युअस, इट इज डिसकन्टिन्युअस। सो इक्जाममा भाइभाजहरूमा जेनरली अब जब अनलाइन भाइभा भइरहेछ अनि यिनीहरू एज अ डिफरेन्स पनि सोध्न सक्छ। ओके, सो नेक्स्ट हामी अब लेट्स मुभ अन टु इम्पोर्टेन्ट टपिक, द्याट इज थर्ड नम्बर अफ आवर फिजिकल फाइन्डिङ्स, द्याट इज सिन इन केस अफ सिभियर सिओपिडी। सिभियर सिओपिडीलाई मैले क्लासिफाई गर्दाखेरि कसरी पढौँ भनेदेखि जेनरल फिजिकल साइन्स के हुन्छ जेनरल फिजिकल एक्जामिनेसनमा र रेस्पिरेटरी सिस्टमको प्रोपरमा जाऊँ आफ्टर द्याट। सो जेनरल फिजिकल एक्जामिनेसनमा हामी कुरा गर्दाखेरि सबभन्दा पहिला हेड टु टो गरौँ। हेड टु टो कुरा गर्दाखेरि सबभन्दा पहिला लिप्सको कुरा हेर्दाखेरि पर्स लिप ब्रिदिङ हुन्छ। पर्स लिप ब्रिदिङ हुन्छ। दिस इज अ सर्ट अफ एकोमोडेसन। बडीले एकोमोडेसन गरे हुन्छ बिकज एक्सपिरेटरी फेज इज हाल्टेड इन केस अफ सिओपिडी पेसेन्ट। एक्सपिरेसन इज हाल्टेड। सो बडीले एकोमोडेट कसरी गर्छ भनेदेखि इट विल डु पर्स लिप ब्रिदिङ। पर्स लिप ब्रिदिङ गर्यो भने चाहिँ के हुन्छ भने
एयरवे स्टेज प्याटेन्ट एयरवेजमा चाहिँ पोजिटिभ प्रेसर मेन्टेन भइरहेको हुन्छ सो एयरवेज स्टेज प्याटेन्ट अनि एक्सपिरेसनको बेला यु क्यान डु एक्सपिरेसन विथ रेजिस्टेन्स हामीले जुन रेजिस्टेन्स प्रोभाइड गरिरहेको छौँ फर्स्ट स्लिपबाट त्यसले गर्दा के हुन्छ भने एयरवे प्याटर्न रहिरहन्छ भने त्यसबाट एक्सपिरेसन गर्न सजिलो हुन्छ सो दिस इज नट जस्ट अ फाइन्डिङ फर्स्ट स्लिप ब्रिदिङ इज नट जस्ट अ फाइन्डिङ्स बट इभन अ रिहेबिलिटेसनको प्रोसेस पनि हो हामीले सिओपिडीको पेसेन्टमा लेटर अन इन ट्रिटमेन्ट र रिहेबिलिटेसनको फेजमा फर्स्ट स्लिप ब्रिदिङ गर्न सिकाउँछौँ पनि बिकज इट हेल्प्स टु इन्क्रिज एक्सपिरेटरी फेज एज वेल एक्सपिरेसन राम्ररी होस् भनेर पनि हेल्प गर्छ ओके जेनरल फिजिकल एक्जामिनेसनमा हामी हेड टु टो कुरा गऱ्यौँ जेनरल फिजिकल एक्जामिनेसनमा हामी क्लबिङको साइनोसिसको कुरा गरौँ हामीले हिजो पनि एउटा कुरा गरेका थियौँ और लास्ट क्लासमा पनि कुरा गरेका थियौँ द्याट इज इम्फाइसेमामा देयर इज लेस चान्सेस और देयर इज नो साइनोसिस बट क्रोनिक ब्रोन्काइटिसमा देयर इज साइनोसिस सो पेसेन्ट मे प्रेजेन्ट विथ साइनोसिस किनभने एक्युट एक्जासर्बेसन्समा there might be presentation with cyanosis as well यो भइहाल्यो अर्को इम्पोर्टेन्ट कुरा हामीले हेर्यौं भने बिल्डको बेसिसमा पनि हेर्यौं भने चाहिँ हामीले इम्फाइसेमा र क्रोनिक ब्रोन्काइटिसमा पछि डिफरेन्स कुरा गर्दा त्यसमा पनि हामी के डिफरेन्स पाउन सक्छौं भने वन इन केस अफ बीएमआई और वी क्यान से बडी वेटको बेसिसमा कि इम्फाइसेमेटस पेसेन्ट आर जनरली क्याकेक्सिक और यू क्यान से विथ नर्मल BMI or patient can we have reduced weight matra तर chronic bronchitis मा we know that it is blue bloater भन्ने बित्तिकै there must be some increased weight as well so blue bloaters को पेशेन्टहरु चाहिँ जनरली हाई BMI लिएर आउँछ बट अर्को केसमा चाहिँ के हुन्छ भने इम्फाइसेमेटस पेशेन्ट्स आर जनरली लो वेट बियरिङ पेशेन्ट्स अब चाहिँ हामी यसलाई फर्दर स्पेसिफाई गर्दा के हुन्छ भने अर्ली केसेसहरु जुन हुन्छ सीओपीडी को अर्ली केसेसमा पेशेन्टले यसरी डिफरेन्ट सिम्पटम्स ल्याउला दैट एउटामा डिफरेन्ट सिम्पटम्स भन्न खोजेको के भन्देखि एउटामा चाहिँ इन्क्रिज बीएमआई अर्कोमा डिक्रिज बीएमआई तर when the patient COPD becomes severe and the chronic cases हरुमा चाहिँ के हुन्छ भने no one is bloater no one has increased BMI सबै पेशेन्ट के गरेर आउँछ भने क्याकेक्सिक भएर आउँछ क्याकेक्सिक अब तिमीले एक्जामिनेसन गर्दा पेशेन्टको एक्जामिनेसन गर्दा क्याकेक्सिक छ भनेर एउटा त तिमीले वेट चेक गरेर पाउँछौ कि देयर इज सिग्निफिकेन्ट रिडक्सन इन वेट छ कि छैन त्यसको लागि हामीले कुरा गरेका छौं कि पहिला पनि पढाएको छौं ग्रेटर देन 10% अफ वेट रिडक्सन इन लास्ट 3 मन्थ्स तर नेपालमा त आधा भन्दा बढी पेशेन्टले चाहिँ यसरी वेट नापेर राखेकै हुँदैन इनफ्याक्ट हामी पनि त सधैँ नाप्दैनौं सो तिनीहरुमा के एक्सपेक्ट गर्ने सो हामीले यसलाई कसरी हेर्न सक्छौं भने देखि we will notice 3 things one is bitemporal region हेर्यो भने चाहिँ there will be hollowing so bitemporal region मा there will be hollowing another thing is there will be significant weight loss or हामीले वेट गर्दा चाहिँ BMI will be severely decreased and then थर्ड मा चाहिँ हामी के गर्छौं भने देखि we will look for subcutaneous tissues हामीले subcutaneous fats हेर्न खोज्यो भने चाहिँ लाइक जस्ट ग्रस एक्जामिनेसनमा देयर विल बी सबक्युटेनियस लस अफ फ्याट और वी क्यान से लस अफ सबक्युटेनियस फ्याट हुन्छ दिस अल आर द फाइन्डिङ्स अनि यसैको बेसिसमा यो फ्याटको जुन कुरा गरे नि मैले बीएमआई को कुरा फ्याटको कुरा यसमा एउटा हाम्रो इन्डेक्स पनि छ पछाडी गएर दैट इज बोर्ड इन्डेक्स को कुरा गर्दा पनि वी अज्युम बीएमआई एज इम्पोर्टेन्ट रिस्क फ्याक्टर फर मोर्टालिटी और सर्भाइभल को लागि पनि इम्पोर्टेन्ट छ सो बीएमआई हामीले ध्यान दिएरै भन्नुपर्छ एल्स हामीलाई पटक सोध्नु हुन्छ होला सो नाउ हामीले जीपीई को कुरा गर्यौ नाउ लेट्स मुभ अन टु रेस्पी प्रोपर को कुरा गर्दा फर्स्ट इन्स्पेक्सन को कुरा गरौँ इन्स्पेक्सनमा हामीले के देख्छौं इन्स्पेक्सनमा हामीले अब रेस्पिरेटरीमा पनि त हामी सुरु त नोज एन्ड फेसबाट गर्छौं नोज एन्ड फेसबाट गर्दाखेरि एउटा फर्स्ट लिपको कुरा त भइहाल्यो त्यसपछि लिपमै साइनोसिसको कुरा भयो नाउ वी फोकस अन युज अफ एसेसरी रेस्पिरेटरी मसल्स यो कुरा चाहिँ हिजो हामीले लास्ट क्लासमा पढ्दाखेरि हामीले एक्सप्लेन गर्यौ कि इन्स्पिरेसनमा पनि डिफेक्ट हुन्छ देयर इज डिफेक्ट इन एक्सपिरेसन एज वेल क्यापेसिटी बढे पनि लङ इन्स्पिरेसनमा पनि बडी फोर्स लाग्छ सो हामीले भर्चुअली सबै एक्सप्रेसरी मसल युज भएको हामीले फिल गर्न सक्छौं अर्को कुरा के हुन्छ भने
हामीले ग्रसली हेर्यो भने चाहिँ रिब्सहरू के हुन्छ भने रिब्स आर मोर हरिजन्टल, ग्रसली पनि देख्न मिल्छ। रिब्स आर हरिजन्टल। इन्टरकोस्टल स्पेस जुन हुन्छ त्यो यदि हामीले रिपिटेड एक्जामिनेसन गर्यो भने चाहिँ नर्मल र सिओपिडी को पेसेन्टमा डिफ्रेन्सिएट गर्न मिल्छ एन्ड वी क्यान सी द्याट द्याट इज वाइडेन। अनि एलङ विथ वाइडेन इन्टरकोस्टल स्पेस यदि हामीले टेन्डेन्सियली हेर्यो भने चाहिँ हामीले हेर्न सक्छौँ कि द चेस्ट मात्र इमेजिन गर्यो भने चेस्ट लुक्स लाइक ब्यारेल, ब्यारेल सेप चेस्ट देखिन्छ। दिस अल आर फाइन्डिङ्स अफ इन्स्पेक्सन। इन्स्पेक्सन मात्र गर्दा चाहिँ हामीले यो हेर्न मिल्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा द्याट इज paradoxical movement, paradoxical movement of chest and abdomen देख्न मिल्छ। यो चेस्ट एन्ड एब्डोमेन को paradoxical movement is generally due to emphysema। इम्फाइसेमाले गर्दा यो चेस्ट र एब्डोमेन को paradoxical movement हुन्छ with inspiration। रिमेम्बर विथ इन्स्पिरेसन। जसलाई चाहिँ यो केमा देखिन्छ, इम्फाइसेमा देखिन्छ। दिस इज टर्म, यसको एउटा टर्म छ, नाम छ भनौँ न, हुबर्स साइन भन्छ यसलाई, हुबर्स साइन। सो कन्क्लुजन के आयो, हुबर्स साइन इज सिन इन इम्फाइसेमा। हुबर्स साइन भनेको के हो भने paradoxical movement अफ चेस्ट एन्ड एब्डोमेन। अरू फाइन्डिङ्सको कुरा गर्यो भने चाहिँ अरू साइन्स भन्दा एउटा साइन भनेको क्याम्पबेल साइन हुँदो रहेछ। क्याम्पबेल साइन, क्याम्पबेल साइन इज रिलेटेड टु ट्र्याकियल टग। कसरी चेक गर्ने भनेदेखि यु विल पुट योर फिङ्गर्स अन थाइरोइड कार्टिलेज। त्यसपछि हामीले के हेर्छौँ भने ड्युरिङ इन्स्पिरेसन दिस थाइरोइड कार्टिलेज सिफ्ट्स डाउन। इन्स्पिरेसनको बेला थाइरोइड कार्टिलेज तल जान्छ। यसलाई चाहिँ ट्र्याकियल टग भन्छ, ट्र्याकियल टग। अब ट्र्याकियल टगको कुरा गरौँ, एउटा क्याम्पबेल साइन भयो विच इज सिन इन केस अफ सिओपिडी। र यो के यसमा के देखिन्छ भने थाइरोइड कार्टिलेज विल सिफ्ट डाउन। अर्को ट्र्याकियल टग कसरी हुन्छ भने ओलिभियर साइन भन्छ, ओलिभियर साइन। यसमा चाहिँ के हुन्छ भने कति बेला देखिन्छ ट्र्याकिया सिफ्ट्स डाउन, कति बेला हामीले चेक गर्न मिल्छ भनेदेखि यु विल सी इट इन केस अफ भेन्ट्रिकुलर कन्ट्र्याक्सन। पल्स चेक गर्ने, पल्स चेक गरेको बेला यु विल सी कि जति बेला कन्ट्र्याक्सन भइरहेछ, पल्स आइरहेछ, त्यति बेला चाहिँ ट्र्याकिया सिफ्ट्स डाउन, ट्र्याकिया सिफ्ट्स डाउन। यो किन हुन्छ भनेदेखि आर्टिक आर्चमा कतै एन्युरिजम छ जसले गर्दा के हुन्छ भने लेफ्ट ब्रोङ्कस जुन हुन्छ, ब्रोङ्कस, कुन ब्रोङ्कस भनेपछि लेफ्ट ब्रोङ्कस, लेफ्ट ब्रोङ्कसलाई यसरी तल पुश गर्छ, तल पुल गर्छ। तल पुल गरेर के हुन्छ भने ट्र्याकिया चाहिँ तलतिर सिफ्ट हुन्छ एन्ड यु विल सी ट्र्याकियल टग। सो ट्र्याकियल टग दुई किसिमको भयो, वान इज दिस क्याम्पबेल साइन, अदर इज दिस ओलिभियर साइन। क्याम्पबेल साइन सी फर क्याम्पबेल, ट्र्याकियल टगमा सी, सी फर सिओपिडी। सो क्याम्पबेल साइन सिओपिडीमा देखिन्छ, ओलिभियर साइन भनेको चाहिँ अर्कोमा गइहाल्यो किनभने यसमा सी छैन, जो सिओपिडीमा देखिँदैन। दिस इज सिन इन केस अफ आर्टिक एन्युरिजम। सो यो एउटा यो साइन भयो। नेक्स्ट हामी अर्को एउटा टिपिकल साइनको कुरा गर्ने भने चाहिँ देयर इज अनदर कल्ड डाल साइन। दिज आर नट द्याट इम्पोर्टेन्ट, तर डाल साइन चाहिँ किन हुन्छ भने देयर विल बी रिपिटेड ट्राइपोड पोजिसनमा बसेर, रिपिटेड ट्राइपोड पोजिसनमा बसिरहेको हुन्छ सिओपिडीको पेसेन्ट एन्ड दिस यसले गर्दा के हुन्छ भने ब्रुजिङ हुन्छ। ब्रुजिङले गर्दा के हुन्छ, ब्रुजिङ, ब्रुजिङले गर्दा हाइपर पिगमेन्ट र केराटोसिस। दुईटा कुरा कहाँ हुने भयो भनेदेखि लोवर थाइजमा र एल्बोमा। त्यसलाई चाहिँ हामी के साइन भन्छौँ भनेदेखि डाल साइन भन्छौँ। सो भर्चुअली इन्स्पेक्सन फाइन्डिङ्स, दिज आर अल इन्स्पेक्सन फाइन्डिङ्स अफ इन केस अफ सिओपिडी। एलङ विथ अल द फाइन्डिङ्स लेट मी एड वान फाइन्डिङ्स। हामीले क्लबिङ भनेर जिपिईमा क्लबिङ भनेर पढ्छौँ। रिमेम्बर पिल कोड भन्छ, पिल कोडमा एउटा सी भनेको, दिस सी भनेको चाहिँ क्लबिङ भयो। क्लबिङको हामीले कजेस थाहा छ र क्लबिङको कजेसमा देयर इज नेभर सिओपिडी। एभ्रीवन रिमेम्बर्स देयर इज नेभर सिओपिडी। तर इफ सपोज अ पेसेन्ट इज डायग्नोज सिओपिडी र केही दिनपछि पेसेन्ट प्रेजेन्ट्स टु यु विथ एक्जासर्बेसन, एक्जासर्बेसनको सिम्टम्स लिएर आयो अर सम सिम्टम्स लिएर पेसेन्ट डेभलप भयो, पेसेन्ट आयो र पेसेन्टमा हामीले क्लबिङ पायो। नो वाट डु यु अज्युम, वाट क्यान इट बी? यहाँ चाहिँ पढ्दा गयो भने यो ह्यारिसनमा हो, ह्यारिसनमा हामी पढ्दै गयो भने देयर इज ओन्ली वान इक्जाम्पल कि क्लबिङ भयो भने के हुन्छ, र इट स्ट्रेटली सेज कि क्लबिङ देख्यो भने चाहिँ थिङ्क अफ ब्रोन्कोजेनिक कार्सिनोमा। यस, इट इज गुड बिकज जेनरली सिओपिडीको पेसेन्टहरू ओल्ड एज हुन्छ, सो ब्रोन्कोजेनिक कार्सिनोमा सोच्नु ठिक हो। बट देयर आर अदर डिजिजेस एज वेल द्याट क्यान सो क्लबिङ इन केस अफ सिओपिडी। त्यसमा वान अफ द इम्पोर्टेन्ट थिङ इज ब्रोन्काइक्टासिस।
COPD को पेसेन्टमा यदि क्लबिङ डेभलप भयो भने द्याट क्यान बी ड्यू टु ब्रोन्काइटिस एन्ड इट क्यान बी ड्यू टु फाइब्रोसिस। लङमा कतै फाइब्रोसिस भयो भने चाहिँ जेनरली क्रोनिक अल्भेलार फाइब्रोसिस भयो भने चाहिँ त्यसले गर्दा पनि क्लबिङ डेभलप हुन्छ। तर यो कुरा पनि ध्यान राख्नु द्याट फाइब्रोसिस टर्म आयो अनि हामीले के पढाएको थियो इम्फाइसेमामा देयर इज ड्यामेज टु द वाल बट देयर इज नो फाइब्रोसिस। सो लेटर अन डिजिज प्रोग्रेस हुँदा चाहिँ इफ दे डेभलप फाइब्रोसिस त्यति बेला क्लबिङ स्टार्ट हुन सक्छ। एन्ड वान मोर इम्पोर्टेन्ट थिङ इज कर पल्मोनेल। पल्मोनेलमा पढ्दाखेरि मैले कतै कतै चाहिँ कर पल्मोनेलमा पनि साइनोसिस, कर पल्मोनेलमा पनि क्लबिङ भनेर पाएँ। आई डोन्ट नो इफ इट इज द्याट सिग्निफिकेन्ट अर सिग्निफिकेन्ट प्रोपोर्सनमा देखिन्छ कि देखिँदैन थाहा छैन। बट एमसिक्यू बेसिसमा यदि कसैले सोध्यो कि COPD को पेसेन्टमा क्लबिङ देख्यो, सो नाउ वाट विल यु सस्पेक्ट, इभन भाइभामा सोध्न सक्छ, द्याट इज ब्रोन्काइक्टासिस। लेट्स गो फ्रम माइल्ड डिजिजेस टु सिभियर डिजिज अनि त्यसपछि ब्रोन्कोजेनिक CA। दुईटा कुरा याद राख्ने र इफ यु निड टु एड देन एड लङ फाइब्रोसिस। So these three are the most important things that we can assume or that we can investigate for after we see clubbing in case of COPD patients. अब इन्स्पेक्सनबाट हामी पाल्पेसनतिर लागौँ। पाल्पेसनमा खासै धेरै हुँदैन। दुईटा इम्पोर्टेन्ट कुरा याद राख्नुपर्छ। द वान यु स ब्यारल सेप चेस्ट, यु स टेन्डेन्सियली हेर्दा ब्यारल सेप देख्यो, न यु हेभ टु प्रुभ कि दिस इज ब्यारल सेप। इन्स्पेक्सनमा हामीले टच गरेका थिएन, न पाल्पेसनमा यु निड टु प्रुभ इट इज ब्यारल सेप। सो हामी के गर्छौँ भने एपी डायमिटर लिन्छौँ अफ चेस्ट एन्ड ट्रान्सभर्स डायमिटर लिन्छौँ। जेनरली के हुन्छ भने ट्रान्सभर्स डायमिटर T is greater than AP, but in case of COPD को पेसेन्ट एपी डायमिटर र ट्रान्सभर्स डायमिटर चेक गर्यो भने 1:1 आउँछ। द्याट लिड्स टु आवर कन्क्लुजन कि ब्यारल सेप नै हो भनेर चेस्ट। एउटा कुरा यो भयो। अर्को हामी इन्स्पेक्सनमा पाल्पेसन गर्दा के कुरा चेक गर्छौँ भने चेस्ट एक्सपेन्सनको कुरा चेक गर्छौँ। चेस्ट एक्सपेन्सनमा हामीले यो मेजर गर्दैनौँ कि म्याक्सिमम चेस्ट अर लङ्स कतिसम्म एक्सप्यान्ड हुन्छ। हामी यो चेक गर्छौँ कि एकपल्ट इन्स्पायर गर्दा कति एक्सप्यान्ड भइरहेछ। चेस्ट एक्सपेन्सनमा त्यो गर्छौँ न। सिन्स दिस पेसेन्ट्स आर अलरेडी रेस्पायरिङ एट हाई लङ भोल्युम्स, लङ भोल्युम चाहिँ पहिलेदेखि हाई छ। सो नाउ यसले इन्स्पायर गर्दा चाहिँ यसको चेस्ट एक्सपेन्सन हामीले चेक गर्यो भने चेस्ट एक्सपेन्सन इज लेस। चेस्ट एक्सपेन्सन एट रेस्ट र एट इन्सपिरेसन हामीले चेक गर्ने। सो एट इन्सपिरेसन के हामी कम्पेयर गर्छौँ भनेदेखि नर्मल इन्डिभिजुअल्स भन्दा चाहिँ इन केस अफ COPD चेस्ट एक्सपेन्सन इज लेस। These are the two important findings in case of palpation. Palpation मा अझै इम्पोर्टेन्ट अझै इम्पोर्टेन्ट केही पनि छैन। सो नाउ मुभिङ अन टु पाल्पेसनबाट एनदर P द्याट इज पर्कसन। पर्कसनमा हिजो हामीले लास्टमा चाहिँ हामीले हाइपर इन्फ्लेसनको कुरा गरेका थियौँ। हाइपर इन्फ्लेसनमा हामीले धेरै नै फोकस गरेका थियौँ र फाइन्डिङ्समा पनि हाइपर इन्फ्लेसन फोकस्ड हुन्छ। किन फोकस हुन्छ भने सिन्स लङ इज हाइपर इन्फ्लेटेड। हाइपर इन्फ्लेटेड भनेपछि लङ्समा धेरै नै एयर छ। धेरै एयर छ भने चाहिँ द्याट विल साउन्ड टिम्प्यानिक। हामीले चेक गर्यो भने पर्कसनमा द्याट विल बी टिम्प्यानिक अर से इन्क्रिज रेजोनेन्स हुन्छ। र अब यो इन्क्रिज रेजोनेन्स कसरी इन्क्रिज हुन्छ अरूको कम्पेरिजनमा चेक गर्ने भने यति धेरै इन्क्रिज रेजोनेन्स हुन्छ कि हामीले लिभर र कार्डियक डलनेस जुन चेक गरेर हुन्छ नि, लिभर एन्ड कार्डियक डलनेस आर ओब्लिटरेटेड। दिस इज द इम्पोर्टेन्ट पर्कसन फाइन्डिङ्स। नाउ पर्कसन फाइन्डिङ्स गएपछि चाहिँ हामी लेट्स मुभ अन टु अस्कल्टेसन्सको फाइन्डिङ। Auscultation को finding. Once can you explain why there is obliteration of liver and cardiac dullness? Explain once more. It's all about hyperinflation के. Hyperinflation भयो। Hyperinflation ले गर्दा एउटा कुरा त lungs liver तल पुश भयो। So liver तल पुश भयो र liver तलतिर पुश भयो। So normal liver को साइडमा liver त्यसै liver dullness आएन। अर्को कुरा के हुन्छ भने यति धेरै lung infiltrated हुन्छ कि कार्डियक को जुन स्याडो हुन्छ नि, कार्डियक हामी इम्फाइसेमाको एक्सरे हेर्यो भने चाहिँ वान इम्पोर्टेन्ट फिचर जुन आस्थमामा पनि हामीले पढाएको थियो कि हार्ट मे स्टार्ट डेभलपिङ ट्युबुलर। हार्ट चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै ट्युबुलर भइदिन्छ। सो यसले गर्दा पनि कार्डियक स्याडो, कार्डियक डलनेस र लिभर डलनेस यो दुईटा रिजनले गर्दा पनि अब्लिटेट हुन्छ। अर्को इम्पोर्टेन्ट रिजन के हुन्छ भने लङ यति हाइपर इन्फ्लेटेड हुन्छ, लङले यति स्पेस ओगेर के हुन्छ कि तिमीले वरिपरि चेक गर्यो भने चाहिँ चेस्टमा यु विल ओन्ली सी रेजोनेन्स अफ लङ्स। र अर्को लिभर र कार्डियकको हामीले जुन डलनेस भेटिरहेको हुन्छौँ त्यो भेटिरहेको हुँदैन। सो दिस इज द रिजन। नाउ फ्रम पर्कसन लेट्स मुभ अन टु अस्कल्टेसन।
अस्कल्टेसनको कुरा गर्दाखेरि हामीले भर्खरै अर्ली माइल्ड डिजिज सकाएपछि हामीले रकाई र रेल्सको कुरा गरेका थियौँ। त्योभन्दा पहिला चाहिँ बेसिकमा अस्कल्टेसनको फर्स्टमा हामीले चेक गर्ने भनेको चाहिँ एयर इन्ट्री। एयर इन्ट्री हामीले चेक गर्यो भने चाहिँ हामीले के पाउँछौँ भने देयर इज डिक्रिज एयर इन्ट्री। अब डिक्रिज एयर इन्ट्री सँगसँगै अब हामीले के चेक गर्ने भयो, इन्सपिरेसन र एक्सपिरेसन चेक गर्ने भयो। इन्सपिरेसन र एक्सपिरेसन चेक गर्ने हो भने चाहिँ वाट यु फाइन्ड इज अर्ली स्टेजेस अफ माइल्ड डिजिजमा चाहिँ एक्सपिरेसनको बेला विज आउँछ। यसमा चाहिँ के हुन्छ भने एक्सपिरेसन र इन्सपिरेसन, सिभियर डिजिज भयो भने दुईटैमा विज देखिन्छ, विज भन अर रकाई भन दुईटै देखिन्छ। नाउ इन केस अफ एक्जासर्भेसन भएको छ पेसेन्टलाई र पेसेन्टलाई एक्जासर्भेसन निमोनिया भएको छ अर फर सम रिजन अल्भेओलाइमा फ्लुइड एकुमुलेसन भएको छ, त्यति बेला हामीले के सुन्छौँ, क्रेपिटेसन्स अर क्र्याकल्स अर यु क्यान से रेल्स। सो मेन अस्कल्टेसन फाइन्डिङ भनेको यो तीनटा भयो। नाउ छुटाउनै नहुने सर्टकटमा हामीले इम्पोर्टेन्ट फिजिकल साइन्सहरू चेक गर्यो भने चाहिँ छुटाउनै नहुनेमा चाहिँ एउटा पर्स लिफ, अर्को भनेको चाहिँ एसेसरी मसल्सको कुरा आयो, एसेसरी मसल्सको युज धेरै हुन्छ। थर्ड कुरा गर्यो भने चाहिँ ब्यारल सेप चेस्टको कुरा गर्नु पर्यो। त्यसपछि हामीले कुरा गर्यो भने चाहिँ पर्कसनको कुरा गर्यो भने चाहिँ टिम्प्यानिक साउन्ड्स, एक्स्ट्रा टिम्प्यानिक साउन्ड सुनिन्छ। अनदर इम्पोर्टेन्ट फाइन्डिङ टिम्प्यानिक साउन्ड्सको कुरा गर्यो। अर्को फाइन्डिङ हामीले चेक गर्यो भने चाहिँ हामीले कुरा गरिसक्यो द्याट यु विल सी पाराडोक्सिकल मुभमेन्ट, त्यो पनि छुटाउनु भएन। त्यसपछि रकाई अर रिजको कुरा भयो। त्यसपछि यति धेरै फिजिकल फाइन्डिङ्स चेक गरिसकेपछि चाहिँ यु अलवेज निड टु लुक फर साइन्स अफ कर पल्मोनल। साइन्स अफ कर पल्मोनल दिस इज भेरी इम्पोर्टेन्ट, किनभने हामीले हिजो कुरा गर्दाखेरि प्याथोजेनेसिस र प्याथोफिजियोलोजीमा कुरा गर्दाखेरि पल्मनरी हाइपरटेन्सन र कर पल्मोनलको कुरा भनेको थियो। सो यसमा इम्पोर्टेन्ट फाइन्डिङ्सहरू के हुन्छ भने जेबिपी इज रेज्ड, जसलाई चाहिँ नेक भेन्समा प्रोमिनेन्ट हुन्छ। कर पल्मोनल भनेको के भयो भने पल्मनरी हाइपरटेन्सनले गर्दा हार्ट फेलियर भयो भने के हुन्छ, देयर विल बी पेरिफेरल इडिमा, पेरिफेरल इडिमा हुन्छ र पेरिफेरल इडिमा सँगसँगै देयर विल बी हेपाटोमेगाली, दिस टु। त्यसपछि हामीले के भन्छौँ भने लेफ्ट साइडको हार्ट ठुलो भइरहेछ, राइट साइडको हार्ट ठुलो भइरहेछ र राइट साइडको हार्ट ठुलो भएपछि देयर विल बी शिफ्ट अफ एपेक्स पिट। एपेक्स पिट राइट साइडको हार्ट ठुलो भयो भने एपेक्स पिट कहाँ शिफ्ट हुन्छ, इट वन्ट शिफ्ट डाउन बट इट विल शिफ्ट ल्याटरली। So there will be lateral shift of apex beat laterally shift हुन्छ। Now हामीले अर्को के सुन्न सक्छौँ भने since there will be pulmonary hypertension, so हामीले pulmonary insufficiency को मर्मर सुन्न सक्छौँ। or since right ventricle मा धेरै नै ब्लड भल हुन्छ, so you will now listen to tricuspid insufficiency, tricuspid ले काम गरिरहेको छैन भनेर पनि हामीले मर्मर सुन्न सक्छौँ। यो कुरा भयो। त्यसपछि अब फिचर्स टिपिकल अफ राइट भेन्ट्रिकुलर हाइपरट्रोफी भन्ने हुन्छ। राइट भेन्ट्रिकुलर हाइपरट्रोफीको टिपिकल फिचर्स लाइक नम्बर 1 इज एपिग्यास्ट्रिक पल्सेसन भन्छ, यु विल सी दैट। अदर इज पाराएक्सटर्नल रिजनमा तिमीले चेक गर्यो भने चाहिँ देयर विल बी पाराएक्सटर्नल हिप। र त्यसपछि P2 जुन हुन्छ, P2 भनेको जुन सेकेन्ड हार्ट साउन्डको P2 भयो, P2 विल बी पाल्पेबल। दिस 3 आर स्पेसिफिक फाइन्डिङ्स फर राइट भेन्ट्रिकुलर हाइपरट्रोफी, त्यो पनि बिर्सिनु भएन। र दिस इज सिन इन केस अफ कर पल्मोनल। र अर्को एउटा कुरा हामीले कुन पढ्छौँ भनेदेखि स्प्लिटिङ अफ सेकेन्ड हार्ट साउन्ड। सेकेन्ड हार्ट साउन्ड केले गर्दा हुन्छ भने आर्टिक र पल्मोनरीको क्लोजरले। So there will be a splitting, there will be त्यसै पनि सेकेन्ड हार्ट साउन्डमा there might be a splitting, but यसमा चाहिँ के हुन्छ भने gap is more widened। यसरी याद गर्नु पर्यो, यसरी डिटेलमा नजाऊ। Now let's move on to two typical phenotypes। हामीले हिजोदेखि कुरा गरेका छौँ इम्फाइसेमा र क्रोनिक ब्रोन्काइटिसको। त्यसरी नै now let's move on to differences between इम्फाइसेमा र क्रोनिक ब्रोन्काइटिसको हामी डिफरेन्समा जान भन्दा नि लेट्स talking about chronic bronchitis, त्यसको भन्दा नि let's talk about pink puffer र chronic bronchitis or sorry blue blotters। हिजो हामीले कुरा गरिसक्यो कि pink puffer मा there won't be cyanosis, but blue blotter मा blue छ because there is cyanosis। So हामी symptoms देखि लिएर GP देखि लिएर ल्याब फाइन्डिङसम्म जाम कुनमा के देखिन्छ भनेर।
सो पिङ्क पफर हामीले हिजो पढ्यो, द्याट इज दिस इज इम्फाइसेमा प्रिडोमिनेन्ट, दिस इज ब्रोन्काइटिस प्रिडोमिनेन्ट। सो पिङ्क पफरमा इम्फाइसेमा भयो। इम्फाइसेमाले गर्दा हामीले के पढाएको छौँ भने इम्फाइसेमा अट्रिब्युट्स मोर टु डिस्पनिया। सो पिङ्क पफरको पेसेन्टमा डिस्पनिया बढी हुन्छ, यसमा चाहिँ कफ बढी हुन्छ, र डिस्पनिया भयो भने माइल्ड हुन्छ, यसमा कफ भयो भने माइल्ड हुन्छ। नाउ दिस इज अबाउट सिम्पटम्स। अब हामीले एक्जामिनेसन गर्दाखेरि यसमा हेऱ्यो भने चाहिँ पिङ्क पफरमा के हुन्छ भने देयर विल बी पेसेन्ट विल बी थिन विथ नो इडिमा, no cyanosis, and chest will be quiet. Chest can be, emphysema को patient मा chest will be noisy or crackles सुनिन्छ if only there is fluid in alveoli, which is not common with emphysema until unless there is exacerbations. So यो भयो पिङ्क पफरको कुरा। अब हामीले ब्लू ब्लड को सेकेन्ड हेऱ्यो भने चाहिँ अपोजिट टु दिस, थिन हुँदैन पेसेन्टको BMI इज भेरी हाई, पेसेन्ट इज हाई। पेसेन्टमा किन हाई हुन्छ? एउटा रिजन इज इडिमा, पेसेन्टमा धेरै इडिमा भइरहेको हुन्छ, एन्ड देयर इज साइनोसिस। अब सिन्स क्रोनिक ब्रोन्काइटिस इज एयरवे अब्स्ट्रक्सन, एयरवे अब्स्ट्रक्सनमा हामी के सुन्नेवाला छौँ? देयर विल बी विज। यो तीनटा इम्पोर्टेन्ट कुरा हामीले बुझ्नु पर्यो। नाउ एलोङ विथ दिस सिम्पटम्स र त्यो पछि हामी केतिर मुभ गरौँ भनेदेखि पिङ्क पफर र सिबी अर वी क्यान से बिबी ब्लू ब्लडर्स। अर्को कुरामा केमा प्रुभ गरौँ भने ल्याब इन्भेस्टिगेसन्स। ल्याब इन्भेस्टिगेसन्स गर्दाखेरि हामीले यसमा हिजो पनि कुरा गरेका थियौँ कि पिङ्क पफरमा PaO2 इज जनरली नर्मल or slightly decreased, only slightly decreased. PaCO2 is always normal. Chronic bronchitis मा के हुन्छ भने PaO2 is decreased, PaCO2 is increased. यो कुरा त सबैलाई थाहा छ। दिस इज द रिजन कि यहाँ साइनोसिस भयो। दिस इज सिम्पल। नाउ सिन्स यसमा चाहिँ PaO2 नर्मलतिर हुन्छ र यसमा कम हुन्छ भने PaO2 ले के गर्छ भने इट विल डेभलप हाइपोक्सिया। हाइपोक्सिया डेभलप भएपछि यो त रेनलमा जाने भयो, रेनलमा गएपछि चाहिँ ब्लडमा हाइपोक्सिया छ। ब्लडले के हुन्छ भने आरबिसी कम छ, एरिथ्रोपोएसिस हुन्छ। एरिथ्रोपोएसिस भएपछि आरबिसी को नम्बर बढ्छ, आरबिसी सँगसँगै हेमोग्लोबिन बढ्छ। सो यसमा चाहिँ हेमोग्लोबिन हाई हुन्छ, दिसमा चाहिँ हेमोग्लोबिन नर्मल हुन्छ। सो दिस इज अनदर इम्पोर्टेन्ट फाइन्डिङ। एबिजी फाइन्डिङ र हेमोग्लोबिन फाइन्डिङ हामीले पढिसक्यौँ। नाउ लेट्स मुभ अन टु चेस्ट एक्सरे। अब हामी एक्सरे को कुरा गरौँ। दुईटाको एक्सरेमा के डिफ्रेन्सिएसन हुन्छ भनेदेखि दुईटाको एम्फाइसेमाको एक्सरे मिमिक्स एक्सरे अफ, हामीले जुन आस्थमाको एक्सरे पढाएको थियौँ, एम्फाइसेमाको एक्सरे मिमिक्स द्याट। किन देखाइरहेको छैन? हामीले एम्फाइसेमाको एक्सरे र आस्थमाको एक्सरे कम्पेयर गर्न मिल्छ, अर वी क्यान से सेम। दुईटैमा हाइपर इन्फ्लेटेड लङ्स छ। सो लङ्समा हामीले रिप्स काउन्ट गर्यो माथिबाट तल, अनि वी क्यान सी द्याट द रिप्स आर हाइपर इन्फ्लेटेड, सरी लङ्स इज हाइपर इन्फ्लेटेड। अर्को कुरा डायफ्राम लुक्स फ्ल्याटेन, यो पनि एउटा कुरा भयो। अनि मैले एउटा कुरा अझै भनेको थिएँ, देयर इज ट्युबुलर हार्टको स्याडो हेऱ्यो भने चाहिँ यसरी हेर, इट इज स्लोली बिकमिङ, यस्तो हुनुपर्ने नि त हार्टको स्याडो, यसरी गरेर यस्तोतिर जानुपर्ने नि, बट दिस यो गएर यहाँ ट्युबुलरतिर गइसकेको छ। सो हार्ट लुक्स ट्युबुलर, टिपिकल फाइन्डिङ अफ इम्फाइसेमाको पेसेन्ट हो। अनि त्यसपछि हामीले एपेक्सतिर, यसमा त त्यस्तो राम्रो देखाएको छैन, तर एपेक्सतिर नदेखेको यसमा पनि राम्ररी नोटिस गर्यो भने हामीले हेर्न मिल्छ कि एपेक्सतिर भास्कुलर मार्किङ्सहरू पनि कम छ। सो दिस आर आर टिपिकल फाइन्डिङ्स अफ एक्सरे इन इम्फाइसेमा। अब हामीले यसैलाई चेन्ज गरेर क्रोनिक ब्रोन्काइटिसकोतिर एक्सरे हेऱ्यो भने चाहिँ क्रोनिक ब्रोन्काइटिसको एक्सरेमा हाइपर इन्फ्लेसनहरूको केहीको फिचर्सहरू देखिँदैन। द ओन्ली फिचर यु सी इज कि ठाउँमा देयर इज इन्टरस्टिशियल मार्किङ्स एन्ड द लङ्सलाई हामीले हेऱ्यो भने चाहिँ दिस लुक्स लाइक अ नर्मल लङ्स जस्तो देखिँदैन है, दिस लुक्स डटी लङ्स। Now, these two are the findings. Other important chest X-ray finding in case of emphysematous patient is हामीले हेर्न मिल्ने कुरा भनेको there will be bullous emphysema को pattern हुन्छ. That bullous emphysema is the typical finding. र bullous emphysema लाई we say that this is definitive sign. Definitive sign in case of emphysema को definitive sign भनेको bullous emphysema र definitive sign for COPD भनेर भन्छ. Bullous emphysema.
PFT को कुरा गरौँ, पल्मरी फङ्सन टेस्ट। पल्मरी फङ्सन टेस्टको कुरा गऱ्यो भने चाहिँ इम्फाइसेमामा टोटल लङ क्यापेसिटी बढ्या हुन्छ, हामीलाई थाहा छ। और अदर थिङ इज ब्लू ब्लटर्स और क्रोनिक ब्रोन्काइटिसमा के हुन्छ भने TLC माइट बी नर्मल, टोटल लङ क्यापेसिटी क्यान बी नर्मल और इट क्यान बी इन्क्रिज्ड। यो भन्दा नि इम्पोर्टेन्ट कुरा हाम्रो कहाँ आउँछ भने DLCO को कुरा आउँछ। DLCO भनेको के हो भने ग्यासियस एक्सचेन्ज कतिको क्यापेसिटी अफ ग्यासियस एक्सचेन्जको कुरा हो कि DLCO भनेको। पर डिटेल्समा नजाम, DLCO भनेको ग्यास एक्सचेन्जको क्यापेसिटी कति छ भन्ने कुरा हो। सो ब्लू ब्लोटर्स सरी पिङ्क पफर्समा के हुन्छ भने इम्फाइसेमाले गर्दा अल्भेओलाई जुन ग्यास एक्सचेन्ज गर्छ द्याट इज इम्पेयर्ड। सो DLCO चाहिँ के हुन्छ भने इम्पेयर्ड हुन्छ और डिक्रिज। DLCO मा डिफ्युजन कोएफिसिएन्ट CO को चेक गर्छ इन्स्टेड अफ अक्सिजन, किनभने CO इज मोर आइडियल टु कम्पेयर दिस भन्छ। सो यो कुरा हामी छोडौँ। DLCO चाहिँ इम्फाइसेमामा डिक्रिज हुन्छ, ग्यासेस एक्सचेन्ज चाहिँ डिक्रिज हुन्छ। क्रोनिक ब्रोन्काइटिसमा DLCO ग्रेडियन्ट इज नर्मल, त्यो कुरा याद राख्नु पर्यो। नेक्स्ट इज प्याथोजेनेसिस और प्याथोफिजियोलोजी कुरा गर्दा हामीले VQ मिसम्याचको कुरा गरेका थियौँ। VQ मिसम्याचको कुरा गर्दाखेरि हामीले भनेको थियौँ कि मिसम्याचमा आइदर देयर क्यान बी भेन्टिलेसन इज मोर, परफ्युजन इज लेस, द्याट इज डेड स्पेस, और भेन्टिलेसन इज लेस, परफ्युजन इज मोर, द्याट इज केस अफ पल्मनरी सन्टिङ। अब यो एज इट इज यो चाहिँ पिङ्क पफरमा देखिन्छ। किन देखिन्छ भनेदेखि एयर इन्ट्री इन्स्पायर्ड एयर त इनफ हुन्छ, इन्स्पायर्ड एयरमा कुनै प्रब्लम छैन। यसमा चाहिँ प्रब्लम कहाँ छ भने अल्भेओलाईमा प्रब्लम छ। सो भेन्टिलेसन इज एडिक्वेट, बट भेन्टिलेसन आएको जुन एयर हुन्छ त्यो यसले चाहिँ अक्सिजनेट गर्न मिल्दैन एयर ब्लडलाई, सो डेड स्पेस इज मोर। यसमा चाहिँ के हुन्छ भने भेन्टिलेसन इज इनएडिक्वेट, किनभने हाम्रो जुन एयरवे छ द्याट इज अब्स्ट्रक्टेड। सो त्यसमा चाहिँ के भयो भने पल्मनरी सन्टिङ भयो, बिकज जुन अक्सिजनेट गर्नुपर्ने थियो त्यहाँ एयरै पुगेन अक्सिजनेट गर्नलाई। सो VQ मिसम्याचको कुरा यो भयो। नाउ अदर इम्पोर्टेन्ट थिङ इज अबाउट एक्सर्साइज भेन्टिलेसन। एक्सर्साइज गर्दाखेरि दुईटैमा के चेन्ज आउँछ एबिजी गर्यो भने? दुईटैमा के चेन्ज आउँछ भने इम्फाइसेमाको पेसेन्टले माइल्ड भेन्टिलेसन बढाउँछ, छिटो छिटो एयर लियो। छिटो छिटो एयर लियो भने चाहिँ यसमा के हुन्छ भने इनफ एयर आउँछ, तर यसको जुन DLCO मैले अघि कुरा गरेको थिएँ ग्यासियस एक्सचेन्ज चाहिँ इम्पेयर्ड हुन्छ। सो यसले इनफ एयर लिएर अक्सिजन चाहिँ जसो तसो नर्मलतिर राख्छ, PaO2 विल बी टुवर्ड्स नर्मल, बट CO2 के हुन्छ भने PaCO2 विल स्टार्ट इन्क्रिजिङ इन केस अफ इम्फाइसेमा। रिमेम्बर इम्फाइसेमामा दिस ह्यापेन्स। अब क्रोनिक ब्रोन्काइटिसको केसमा के भयो भने यसमा चाहिँ अक्सिजन जुन यसले चाहिँ कसरी कसरी गरेर एयर धेरै तानेर PaO2 त नर्मलतिर राखिरहेको थियो, तर यसमा के हुन्छ भने PaO2 होल्ड अन। सो क्रोनिक ब्रोन्काइटिसको केसमा के भयो भने PaO2 को कुरा आयो। PaO2 को कुरा के हुन्छ भने PaO2 इज नर्मल टुवर्ड्स नर्मल, बट PaCO2 के हुन्छ भने धेरै राइज हुन्छ, राइजेस सिग्निफिकेन्टली। लेट मी करेक्ट दिस। PaO2 जुन इम्फाइसेमामा थियो द्याट इज अल्सो नट नर्मल, द्याट इज अल्सो स्लाइटली डिक्रिज और इट क्यान डिक्रिज मोर, किनभनेदेखि यसमा ग्यासियस एक्सचेन्ज भइरहेको छैन। सो PaCO2 पनि स्लाइटली बढ्न सक्छ र PaO2 डिक्रिज हुन सक्छ इन केस अफ इम्फाइसेमा। क्रोनिक ब्रोन्काइटिसमा के हुन्छ भने PaO2 नर्मलतिर हुन्छ, PaCO2 चाहिँ इन्क्रिज हुन्छ। अब यो कसरी भयो भनेदेखि हिजो हामीले एक्सर्साइज फिजियोलोजीको कुरा गर्दा के भनेको थियो भने देयर विल बी डाइनामिक हाइपर इन्फ्लेसन, डाइनामिक लङ हाइपर इन्फ्लेसन। त्यसमा के भइरहेको थियो भने इन्सपिरेसन भइरहेको थियो, एक्सपिरेसन भइरहेको थियो, बट यो एक्सपिरेसन सकिनु अगाडि फेरि अर्को इन्सपिरेसन भइरहेको थियो। सो के भयो भने एक्सपिरेसन पुरा भएन। सो अक्सिजन जुन आयो इन्स्पायर्ड एयरमा अक्सिजन जुन आयो त्यो त ब्लडमा गयो, PaO2 त नर्मलतिर ल्यायो, बट CO2 जुन यसले एक्सचेन्ज गर्नुपर्ने CO2 नर्मलतिर जाँदैन, किनभने यसले सबै एक्सचेन्ज गरेर बाहिर एक्सपायर गर्न सकेकै छैन। सो त्यसले गर्दा के हुन्छ भने CO2 जुन थियो PaCO2 त्यो धेरै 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 मार्क इन्क्रिज हुन सक्छ। सो मार्कली इन्क्रिज भइदिन्छ। सो दिस इज एनदर फेनोमेना क्रोनिक ब्रोन्काइटिसमा के हुन्छ भनेर। अब कुरा यहाँ आइसक्यो भने हामी कुरा अब कतातिर लगौँ भनेपछि लेट्स मुभ दिस टपिक। दिस इज अल द डिफरेन्स बिट्विन इम्फाइसेमा एन्ड क्रोनिक ब्रोन्काइटिस। नाउ लेट्स मुभ द टपिक अबाउट PaO2 को कुरा गर्यो हामीले। PaO2, PaCO2 र pH तीनटाको कुरा गरौँ। नर्मल कति हुन्छ? PaO2 विल बी 75 to 100,
mmHg मा this will be 35 to 45, this will be 7.35 to 7.45. अघिदेखि हामीले PaO2 बढ्छ PaO2 घट्छ भन्ने कुरा गरेर त. So this is important, यो कुरा भइहाल्यो. I hope it is clear about all this. Now हामी यति धेरै कुरा गरिसकेपछि let's move to another important topic. हामीले धेरै कुरा गरिसक्यौ कि PaCO2 बढ्छ PaCO2 बढ्छ. So PaCO2 बढ्यो रे. Now what will happen? PaCO2 बढ्यो. PaCO2 लाई हामीले बढ्यो भने चाहिँ हामी के बुझ्छौं भने CO2 रिटेन्सन भयो और हाइपरकार्बिया भयो. सो बडीमा केही पनि त विदाउट सिम्पटम्स आउँदैन. सो दिस हाइपरकार्बिया भयो भने चाहिँ यसको स्पेसिफिक सिम्पटम्सहरु छ. सो सिम्पटम्सहरुको म भित्र जादिन हाउ इट ह्यापन्स, बट रिमेम्बर द सिम्पटम्स बिकज इट इज अफेन आस्क्ड इन केस अफ भाइवास. CO2 रिटेन्सन भयो भने के हुन्छ? CO2 रिटेन्सन भयो भने के हुन्छ भने एउटा बाउन्डिङ पल्स हुन्छ. अर्को भनेको मर्निङ हेडेक हुन्छ. त्यसपछि के हुन्छ भने CO2 रिटेन्सन छ, पेशेन्ट विल हैव हाइपो के भन्छ कार्बिया बडी छ. सो पेशेन्टले भ्यासोडाइलेसन गरेर त्यसलाई फ्लस आउट गर्न खोज्छ, जसलाई चाहिँ भासोडाइलेसन हुन्छ. भासोडाइलेसन भएर फ्लसिङ हुन्छ. फ्लसिङ सँगसँगै अर्को के भयो भने सिस भासोडाइलेसन भइरहेछ, ब्लड फ्लो धेरै छ. सो देयर विल बी वार्म periphery will be warm. Another important feature is asterixis or flapping tremor हुन्छ. Now यति धेरै कुरा भइसकेपछि अब सबभन्दा पहिला त हामीले मिस गरेको कुरा CO2 रिटेन्सन छ, ट्याकिप्निया त हुनु पर्यो. ट्याकिप्निया र ट्याकिकार्डिया हुन्छ. Now along with all these हामीले CNS symptoms एड गर्नु पर्यो. Now adding CNS symptoms मा सानोदेखि ठुलोमा जाने, सानोदेखि ठुलोमा के आउँछ? कन्फ्युजन हुन सक्छ, ड्राउजीनेस हुन सक्छ, and patient may go to coma र सँगसँगै add seizures पनि हुन सक्छ. So these are the features of CO2 retention. जम्मा 7 वटा features मैले लेखेको छु. These are very important. These are often asked in भाइवास. र अर्को एउटा important MCQ point of view ले म भन्दिम, COPD को पेशेन्टमा which type of respiratory failure is more common भनेर सोध्यो भने चाहिँ type 2 respiratory failure is more common. Type 2 respiratory failure मा के हुन्छ भनेदेखि PaO2 will be less and PaCO2 will be high. So this PaCO2 will drive towards increased respiration. There is adjustment चाहिँ type 2 cases मा चाहिँ higher chances of survival हुन्छ. So these are all about the findings. These are all about all the basic findings, physical findings, symptoms को कुरा हामीले गरिसक्यो र डिफरेन्सेस गरिसक्यो. Now let's move on to other typical systemic manifestation हरु के हुन्छ भनेदेखि systemic manifestations हामी यहाँ कुरा नगरौँ. हामी systemic manifestations सिधै comorbidities यो चाहिँ हाम्रो गोल क्राइटेरियामा छ. गोल क्राइटेरिया पढ्दाखेरि हामी systemic manifestations हरुको कुरा गरौँला. र यसमै हामीले एउटा इम्पोर्टेन्ट कुरा let me add here on कि वेट लस को कुरा इम्पोर्टेन्ट छ. किन वेट लस हुन्छ भने एउटा सिस्टमिक मैनिफेस्टेसन को कुरा के भयो भने देयर विल बी अल्टर्ड फ्याट मेटाबोलिजम ड्यू टु IL-6 मेडिएटेड हुन्छ. दिस इज अल्टर्ड फ्याट मेटाबोलिजम हुन्छ. अर्को कुरा भनेको हाइपोक्सिया हुन्छ. हाइपोक्सिया सँगसँगै एसेसरी मसल्स को जुन वर्क हुन्छ that is increased. So there will be more energy consumption. त्यसले गर्दा भयो. अनि there will be hormonal resistance हुन्छ. एनाबोलिक हर्मोन्स जुन हुन्छ त्यसको रेजिस्टेन्स हुन्छ, जसले गर्दा फर्दर बडीमा चाहिँ एनाबोलिक चेन्जेस नआएर क्याटाबोलिक हुन्छ र फाइनली देयर विल बी क्याकेसिक चेन्जेस. यो बेसिक इम्पोर्टेन्ट कुराहरु यति भयो. र एड अन पेशेन्ट इज सिक, पेशेन्ट इज क्रोनिकली सिक, पेशेन्ट क्रोनिकली सिक छ भने खान मन लाग्दैन. सो लस अफ एपेटाइट और लेस इटिङ ले पनि वेट लस हुन्छ. सो दिज आर अल इम्पोर्टेन्ट फाइन्डिङ्स रिगार्डिङ वेट लस किन हुन्छ. यो पनि सोध्न सक्छ भाइबामा कि वेट लस हुन्छ भनेर भन्छौ फिजिकल एक्जामिनेसनमा अनि किन हुन्छ भनेर सोध्नुहुन्छ. सो नाउ लेट्स मुभ अन टु ल्याबोरेटरी इन्भेस्टिगेसन्स. ल्याबोरेटरी इन्भेस्टिगेसन्सलाई सर्ट बनाऊँ, धेरै ठुलो नबनाऊँ. र सर्ट बनाउने कुरामा सबभन्दा इम्पोर्टेन्ट कुरा पहिला गरौँ. सबभन्दा इम्पोर्टेन्ट कुरा फर्स्टमा ल्याबमा चाहिँ के गर्नु पर्यो भने स्पाइरोमेट्रीको कुरा गर्नु पर्यो. अब स्पाइरोमेट्रीको कुरा गर्दाखेरि एभ्रीवन नोज व्हाट इज स्पाइरोमेट्री र एभ्रीवन नोज कि हामीले स्पाइरोमेट्रीमा के चेक गर्छौं. स्पाइरोमेट्रीमा हामीले जेनरली चेक गर्ने भनेको FEV1 FVC चेक गर्छौं.
दुईटाको बेग्ला बेग्ला पनि चेक गर्छु र दुईटाको रेसियो पनि निकाल्छु। सो स्पाइरोमेट्री इज भेरी इम्पोर्टेन्ट। स्पाइरोमेट्रीमा पनि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने गाइडलाइन्सले जुन स्पाइरोमेट्रीको रिजल्ट्स देखाउँछ द्याट इज नट विदाउट ब्रोन्कोडाइलेटर्स, द्याट इज पोस्ट ब्रोन्कोडाइलेटर, द्याट इज पोस्ट ब्रोन्कोडाइलेटर। सो हामीले ब्रोन्कोडाइलेटर दिएर पनि एकपल्ट चेक गर्छौँ। अब पोस्ट ब्रोन्कोडाइलेटर्स रिभर्सिबिलिटी हुन्छ। पहिला चाहिँ पोस्ट ब्रोन्कोडाइलेटर रिभर्सिबिलिटी हुन्छ र आस्थमा गराउँछ, रिभर्सिबल भयो भने आस्थमाको क्राइटेरिया मिट हुन्छ, एउटा कुरा हुन्छ। त्यो कुरा हामीले पढाएको थियौँ। तर सिओपिडीमा पनि दिस इज इम्पोर्टेन्ट। सिओपिडीमा किन इम्पोर्टेन्ट भनेदेखि सिओपिडीमा वी विल नो अबाउट द प्रेजेन्ट सिचुएसन कस्तो छ एयर फ्लो लिमिटेसनको र रिभर्सिबिलिटी कस्तो छ। रिभर्सिबिलिटी छ भने चाहिँ हामीले के बुझ्छौँ भने म्यानेजमेन्ट गर्यो भने चाहिँ यो पेसेन्ट चाहिँ डिटोरिएसन चाहिँ यसको स्लो हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। सो पोस्ट ब्रोन्कोडाइलेटर स्पाइरोमेट्री गर्ने एउटा मेन क्राइटेरिया यो हो कि हामीले पेसेन्ट कतिको रिभर्सिबल छ भन्ने कुरा बुझ्नलाई र कति क्लिनिकल इम्प्रुभमेन्ट हुन सक्छ भन्ने कुरा बुझ्नलाई पोस्ट ब्रोन्कोडाइलेटर इफेक्ट गर्छौँ। नाउ एलोङ विथ दिस स्पाइरोमेट्रीको रिजल्ट्सको कुरा गरौँ। स्पाइरोमेट्रीको रिजल्ट्सको कुरा गर्यो भने चाहिँ हामीले दुईटा कुरा हेर्न, FEV1 र FBC को कुरा गर्छौँ। FEV1 र FBC को कुरा गर्छौँ। अब अब्स्ट्रक्टिभ लङ डिजिज हो सपोज, और रेस्ट्रिक्टिभ लङ डिजिज हो। FEV1 यसमा पनि घट्छ, यो पनि घट्छ, यो पनि घट्छ, यो पनि घट्छ, सबैमा FEV1 र FBC घट्छ। बट द थिङ्स टु रिमेम्बर इज अब्स्ट्रक्टिभको केसमा FEV1 र FBC को रेसियो चेक गर्यो भने चाहिँ इट विल डिक्रिज, लेस देन नर्मल हुन्छ। बट यसमा चाहिँ के हुन्छ भने FEV1 र FBC को रेसियो चेक गर्यो भने चाहिँ इट विल आइदर बी नर्मल और इन्क्रिज्ड। सो दिस इज वन क्राइटेरिया टु क्लासिफाई वेदर दिस इज अब्स्ट्रक्टिभ और रेस्ट्रिक्टिभ लङ डिजिज। अब यो कुरा गरिसकेपछि हामीले स्पाइरोमेट्री गर्ने कसरी, स्पाइरोमेट्री कसरी गर्छ भनेदेखि फर्स्ट यु विल चेक द FEV1 र FEV1 र FBC चेक गर्छौँ फर्स्ट हामीले। त्यसपछि हामीले ब्रोन्कोडाइलेटर युज गर्छौँ। ब्रोन्कोडाइलेटरमा हामीले के युज गर्न सक्छौँ भने 400 माइक्रोग्राम अफ साबा, स्पेसिफिक छैन कुनै एउटा साबा युज गर्नु, और 160 mcg अफ सामा, दुईटा मध्ये कुनै एउटा युज गर्ने र और यु क्यान युज कम्बाइन्ड। अब यो युज गरिसकेपछि 10 देखि 15 मिनटमा यु क्यान टेक द रिडिङ अफ FEV1 र FBC को दुईटैको रिडिङ लिन सक्छौ। यो दुईटाको केसमा आइदर सामा और कम्बाइन्डको केसमा 30 to 35 मिनट्स, 30 to 45 मिनट्स को बीचमा हामी रिडिङ लिन्छौँ। सो व्हाट वी फाइन्ड इज FEV1 र by FBC को रेशियो देयर विल बी 0.7, that is post bronchodilator 0.7 हुन्छ र FEV1 will be less than 0.8 or 80% of predicted हुन्छ in case of COPD. Okay, this is important finding. अब for example you take a spirometry र spirometry लिँदाखेरि हाम्रो के आयो भने FEV1 को भ्यालु 0.6 to 0.8 आयो। FEV1 by FBC को रेशियो को भ्यालु 0.6 to 0.8 आयो। अब के बुझ्नुपर्छ भने देयर इज मान्छे पछि भेरिएसन हुन्छ। भेरिएसनले गर्दा के हुन्छ भने समटाइम्स एकोमोडेट और एडजस्ट गर्ने क्रममा कोही बिग्रिन सक्छ, कतै बेला बिग्रिन सक्छ। सो त्यति बेला यो मिस्टेक इट क्यान बी अ मिस्टेक रिडिङ, इट क्यान बी मिसलिडिङ एज वेल। सो हामीले के गर्नुपर्छ नि, यदि 0.6 to 0.8 मा कुरा गर्यो भने चाहिँ वी क्यान सी एकपल्ट अझै वेदर पेसेन्ट हैज सम के भन्ने अब एडजस्टमेन्ट गर्न सक्छ और नेक्स्ट टाइम चेक गर्दा चाहिँ यो भ्यालु मिसलिडिङ हो कि भनेर चेक गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। बट इफ दिस रेशियो इज लेस देन 0.6 देयर इज नो चान्स कि अर्को पालि हामीले चेक गर्यो भने चाहिँ एडजस्टमेन्ट बेटर हुन्छ और अर्को चान्स चेक गर्यो भने चाहिँ रिभर्सिबिलिटी बेटर हुन्छ र यो बढ्छ। सो यदि 0.6 भन्दा कम आयो भने चाहिँ यु नीड टु क्लासिफाई इट एज COPD एन्ड अगाडिको प्रोसिजर्स गर्ने। यदि 0.6 0.8 आयो भने यु क्यान रिपिट द टेस्ट। Okay, so this is all about spirometry. Spirometry मा यो भन्दा बढी भित्र नजाम, that is all. अर्को कुरा हामीले spirometry सँगसँगै पल्मोनरी फंक्सन टेस्टमा अर्को कुरा हामीले गर्न मिल्ने भनेको one is total lung capacity मा रेसिडुअल भोल्युम चेक गर्न मिल्छ, टोटल लङ क्यापेसिटी चेक गर्न मिल्छ एन्ड भाइटल क्यापेसिटी चेक गर्न मिल्छ। In case of COPD, residual volume is increased due to hyperinflation, total lung capacity is increased because of same reason, but vital capacity is decreased because of impaired ability of patient or impaired ability of patient to do expiration and inspiration. So this is another thing, and DLCO kura bhaisakyo emphysema ma kam huncha. Now another important criteria which is used in board index ma
6 मिनट वाकिङ डिस्टेन्सको कुरा गर्छ 6 मिनटमा मान्छे कति हिँड्न सक्छ भन्ने कुरा गर्छ इट क्यान बी 350 र 150 लाई रेन्ज भनौँ र अगाडि पछाडि गरेर यसको ग्रेडिङ गरेर छ व्हिच विल सी इन बोर्ड इन्डेक्स मुभिङ टु चेस्ट एक्सरे को कुरा गर्यो भने चाहिँ इम्पोर्टेन्ट फाइन्डिङ्स इन इम्फाइसेमा र क्रोनिक ब्रोन्काइटिसको हामीले गरिसक्यौ बट एलोङ विथ द्याट वी क्यान सी फिचर्स अफ कोर पल्मोनेलको फिचर्स हामीले हेर्न मिल्छ सो यु क्यान रिमेम्बर द्याट कि कोर पल्मोनेलको पनि गर्न मिल्छ र चेस्ट एक्सरेको मोस्ट डेफिनेटिभ साइन मैले अघि भनेको थिएँ बुल्लस इम्फाइसेमा देख्यो भने चाहिँ द्याट विल बी अ डेफिनेटिभ साइन यो कस्तो देखिन्छ भने देयर विल बी क्वाइन्स लाइक टार्गेट लाइक लेजन्सहरू देखिन्छ कि in both the lungs. These are all about chest X-ray. Now chest X-ray मा कोर पल्मोनेल को साइन्स पनि चेक गरे हामीले त्यसको साइन्स चेक गरे नाउ मुभिङ अन टु एबीजी को कुरा गरे एबीजी एनालाइसिस को कुरा हामीले अघि गरिसक्यौ कति बेला FeB1 लेस देन 50% तिर गयो भने PaO2 घट्न थाल्छ लेस देन 25% गयो भने चाहिँ देयर विल बी इन्क्रिज इन PaCO2 र साइनोसिस हुन्छ दिस इज अल Now moving on to sputum examination. Sputum examination गर्दाखेरि it is generally mucoid and not purulent, but it will be purulent when there is exacerbation. Acute exacerbation को बेला purulent हुन्छ due to neutrophils. This is another finding. Now, along with all the above findings, one important findings or one important diagnostic test what we do is ECG. ECG गर्नु is important. ECG गर्नु किन important भने चाहिँ हामीले एउटा कुरा सबैले याद राख्नुपर्छ कि COPD को पेशेन्टमा AFib इज भेरी कमन सो हामीले पल्स चेक गर्ने बेलामा यदि डायग्नोसिस COPD बनाइरहेछ भने मेक श्योर द डायग्नोसिस इज COPD र मेक श्योर द पल्स यु आर चेकिङ इज रेगुलर बिकज AFib इज भेरी कमन र यो ICM आउनेहरूको लागि इम्पोर्टेन्ट भयो है COPD पेशेन्ट तिमीले जाँच गरिरहेछौ र एक्जामिनेसन गर्दाखेरि यदि तिमीले पल्स चेक गर्दा चाहिँ रेगुलर पाइरहेछौ भने please make sure that you are true or please make sure कि you are right regarding that किनभने चाहिँ AFib is so common कि most of the COPD cases मा तिमीले चाहिँ irregular pulse पाउँछौ because of AFib so it is important finding र यसको लागि पनि ECG हुन्छ र यो सँगसँगै other important findings in case of ECG are one is ECG findings को एउटा चाहिँ important कुरा emphysema मा के हुन्छ भने there will be tachycardia if voltage low voltage ECG गर्छ यो कसरी गर्छ ध्यान नदिउँ जस्ट यो फाइन्डिङ हो MCQ मा आयो भने गर्ने नेक्स्ट इज कोर पल्मोनेलमा हामीले के हेर्न मिल्छ कोर पल्मोनेलमा हेर्ने कुरा हामीले अघि कुरा गरिसक्यौ देयर विल बी राइट भेन्ट्रिकुलर हाइपरट्रोफीले गर्दा राइट एक्सिस डेभिएसन हुन्छ आर वेभ जुन हुन्छ इन V1 आर वेभ इन V1 विल बी ग्रेटर देन 7 मिलिमिटर एन्ड एस वेभ जुन हुन्छ विल बी पर्सिस्टेन्टली सीन इन केस अफ V5 to V6 र देयर विल बी पी पल्मोनेल पी पल्मोनेल किन हुन सक्छ भने देयर माइट बी राइट एट्रियल को डायलेटेसन हुन सक्छ राइट एट्रियल को डायलेटेसन र इन्लार्जमेन्ट भयो भने देयर क्यान बी पी पल्मोनेल सो दिस वाज अबाउट ECG एनदर इज HRCT पनि गर्न मिल्छ कहिलेकाहीँ हामीले हिजो पढ्दाखेरि पढाएको थियो बडी प्लेथिस्मोग्राफी इज डायग्नोस्टिक अफ इन्भेस्टिगेसन अफ चोइस फर इम्फाइसेमा बट HRCT इज भेरी मच स्पेसिफिक फर इम्फाइसेमा र HRCT को अर्को फाइदा के हुन्छ भने हामीले अघि कुरा गर्यो कि देयर क्यान बी ब्रोन्काइक्टसिस र HRCT ले चाहिँ ब्रोन्काइक्टसिस डायग्नोज गर्न हामीलाई हेल्प गर्छ देयर क्यान बी स्टडिज डन अबाउट इको र पल्स अक्सिमेट्रीलाई त मैले इन्भेस्टिगेसन नमानौँ पल्स एक्सिमेट्री SpO2 लाई त हामीले इन्भेस्टिगेसन भन्दा नि रेगुलर भाइटल्समै राख्छौँ आजकल र यसमा ध्यान दिनुपर्ने लेस देन 93% रेगुलर आइरहेछ भने चाहिँ what will do you will prescribe domiciliary oxygen यसको एक्ज्याक्ट क्राइटेरिया चाहिँ कतै पनि भेटिन मैले कि किन कति पल्ट 93% भन्दा कम हुनु पर्यो बट व्हाट यु सी इज डोमिसिलियरी अक्सिजन कति बेला दिने when SpO2 is less than 93%. So these are all about investigations we do in case of COPD. Now remaining things about COPD मा के पर्छ भने चाहिँ गोल क्राइटेरिया को बेसिसमा हामीले इन्भेस्टिगेशन्स र गोल क्राइटेरिया को बेसिसमा हामीले क्लासिफिकेसन र ट्रिटमेन्ट गर्न मिल्छ र गोल क्राइटेरियामा फलो अप ट्रिटमेन्ट पनि बेग्लै छ र फाइनली एक्जासर्बेसन्सको ट्रिटमेन्ट हुन्छ COPD रिहेबिलिटेसनको कुरा बाँकी छ र वान इम्पोर्टेन्ट थिङ इज बोर्ड इन्डेक्स जसले चाहिँ सर्भाइभल इन्डेक्स दिन्छ द्याट इज अल्सो रिमेनिङ आजलाई दिस लेक्चर अब यति नै रोकौँ